गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। Radio Sanvi 96.4। नमस्कार अनि हार्दिक स्वागत रेडियो सान्वी 96.4 मेगाहर्ज को प्रस्तुति कार्यक्रम जनआवाजमा यहाँले हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता मुक्लेश गदी। सीधा कुरा, प्रश्न विचार, आम जनताको प्रतिनिधिमूलक आवाज कार्यक्रम जनआवाज मार्फत देशको समसामयिक राजनीतिक घटनाक्रम, विकास निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग सरोकार राख्ने हरेक समय सान्दर्भिक विषयमा बहस र छलफल गर्ने गर्दछौँ। कार्यक्रम जनआवाज मार्फत देश आम जनताको समस्या सम्बन्धित निकायसम्म पुर्याउने र त्यो समस्या समाधानका निमित्त सम्बन्धित निकायलाई जिम्मेवार र जवाबदेही बनाउने प्रयास पनि यस कार्यक्रम मार्फत गर्ने गर्दछौँ। कार्यक्रम जनआवाजको आजको बहस खास गरी अहिले देशकै चर्चाको विषयमा रहेको एमसीसीको सन्दर्भमा आज हामी बहस र छलफल गर्नेछौँ। सत्ता गठबन्धन दलहरूकै बीचको लामो रस्साकसी र मत विभाजनपछि अन्ततः सत्ता गठबन्धनका दलहरू व्याख्यात्मक घोषणा सहित एमसीसी प्रति सहमति भएका छन् र सहमति हुनै साथ आजको प्रतिनिधि सभा बैठकमा सरकारले पेश गरेको एमसीसी सम्झौताको सैद्धान्तिक छलफल पनि सकिएको छ। प्रतिनिधि सभाको पहिलो बैठकबाट खासमा छलफलमा अर्थमन्त्री जनार्दन शर्माले बैठकमा एमसीसीको माथिको सैद्धान्तिक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्नु भएको थियो र त्यो प्रस्तावमाथि सांसदहरूले आफ्नो धारणा राखेका थिए। सांसदहरूको धारणा सकिए लगत्तै अर्थमन्त्रीले जवाब दिनुभएको थियो र अर्थमन्त्रीज्यूको जवाब सकिएपछि सभामुखले जुन प्रस्ताव थियो सामान्य छलफलको प्रस्ताव पारित भएको घोषणा गर्नुभएको छ र अहिले फेरि दोस्रो बैठक यतिखेर बसिराखेका छ। खासमा हेर्दाखेरि व्याख्यात्मक टिप्पणी जुन अहिले सत्तारूढ गठबन्धन दलहरूले गरेका छन् एमसीसीको विषयलाई लिएर, एमसीसीका बारेमा उठेका विभिन्न प्रश्नहरू तथा भ्रमहरूलाई चिर्नका निमित्त एमसीसीसँग कार्यान्वयन गर्न केही बाधा नपरोस् भन्न र आगामी दिनमा केही समस्याहरू आइपरे पनि त्यो समस्या सहज ढङ्गले निराकरण होस् भन्ने हेतुले यो व्याख्यात्मक टिप्पणी ल्याएको हो भनिएको सत्ता गठबन्धन दलको भनाइ छ। वास्तवमा यो के हो व्याख्यात्मक घोषणा? यसका 11वटा बुँदाहरू जुन उल्लेख गरिएका छन् ती बुँदाहरू के भनिरहेछन् त? त्यसमा के छन् त? आज हामी यस विषयमा पनि बहस र छलफल गर्नेछौँ। आजको जनआवाजको बहस र छलफलका लागि हामी निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता वीरेन्द्र ठाकुरज्यूलाई। सर्वप्रथम कार्यक्रम जनआवाजको आजको बहसमा स्वागत गर्न चाहन्छु अधिवक्ता वीरेन्द्र ठाकुरज्यूलाई। वीरेन्द्र सर, स्वागत छ यहाँलाई कार्यक्रम जनआवाजमा। धन्यवाद मुक्लेशजी। सन्चै हुनुहुन्छ? एकदम ठिक छु। अहिले त आज संसदको पहिलो बैठकमा यो एमसीसीको प्रस्तावमाथिको सामान्य छलफलको प्रस्ताव पारित भएको छ र अहिले मेजर चर्चाको विषय के बनेको छ? यो सत्ता गठबन्धन दलहरूले हजुर एमसीसीको सम्बन्धमा जुन व्याख्यात्मक घोषणा गरेका छन् यो के हो वास्तवमा? यस्तो हो कि अब यसमा यो जुन तपाईको एमसीसीको कम्प्याक्ट जुन छ हजुर यो तपाईको 2017 देखि नै हैन, सेप्टेम्बर 14 देखि नै यो मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टको विषयमा नेपालको संघीय संसदमा यो विचाराधीन रहेको हैन अवस्था थियो। अब यो विषय अहिले चाहिँ विधिवत रूपमा यसलाई चाहिँ इन्डोर्स गरेको छ नेपाल सरकारले। दुवैको बीचमा भएको यो जुन सम्झौता छ
त्यो सम्झौता उपर अब संसदले या संघीय सरकारले कानुन र के अरे संविधानको जुन अवस्था र व्यवस्था छ अब त्यो बमोजिम के अरे यसलाई इन्डोर्स गरेको हो, संसदमा पेश गरेको थियो। यो 2000 तपाईँले भनिहालेँ मैले 17मै इस्वी सम्बत सेप्टेम्बर 14मा अब यो कम्प्याक्टलाई विधिवत रूपमा संसदमा प्रवेश गरिसकेपछि संसदभित्र यस विषयमा छलफल हुनु स्वाभाविकै हो जस्तो मलाई लाग्छ। यो छलफल चाहिँ सबैले यसमा आफ्नो हाम्रो जुन सार्वभौम जनताको सार्वभौम सांसद जुन छ तपाईको हाम्रो प्रतिनिधि सभा संघीय संसद त्यसमा चाहिँ यो विषय चाहिँ विवाद त्यो पारित गर्ने विषयमा विवादहरू थियो हैन, जन जिज्ञासा पनि थियो सबैको। यो विषयमा के छ भने यो के हो त, यो कसैले यसलाई इन्डो पेसिफिक रणनीतिको तहत स्ट्राटेजीको तहत ल्याइएको भन्ने कुरा थियो। त्यसपछि तपाईको अर्को कुरा के थियो भने यो अनुदान जुन छ हैन, अब त्यसमा यसको चाहिँ केही प्रावधानहरू जुन छ त्यसमा चाहिँ विवाद थियो। अब त्यो अमेरिकाको कानुन यहाँ चाहिँ सर्वोच्च हुने, संविधान सर्वोच्च नहुने, यसको जुन लेखा परीक्षणको कुराहरू थियो, यसमा तपाईको बौद्धिक सम्पत्तिमाथिको जुन स्वामित्वको कुरा थियो, या मतलब यो पत्राचारहरू जुन थियो त्यो पत्राचारहरूको चाहिँ विषयवस्तुहरू जुन छ त्यो लेखा परीक्षण सम्बन्धी विषयहरू जुन छ त्यो यसलाई अब कसरी यसलाई यसको भोलि गएर यसलाई उल्लङ्घन गरेमा अन्त कसरी गर्ने, त्यसमा नेपाल सरकारको के कति मतलब अधिकारको विषयवस्तुहरू छ हैन, त्यस अन्तर्गतका करहरूको खर्चहरूको मूल्याङ्कनको लेखा परीक्षणको हैन, त्यो अनुदानको विषयमा त्यसमा कसलाई अधिकार दिएको छ र साथै यो परियोजना जुन छ त्यो कसरी हैन यो चाहिँ तपाईको लागू हुने हैन, त्यसमा के हुने, नेपाल सरकारको सम्पत्तिहरूको विषयहरू थियो, चलचल सम्पत्तिको, जग्गा जमिनहरूको, यो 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 विविध विषयहरूलाई के छ भने जनस्तरमा लिएर गएर यो चाहिँ राष्ट्रिय हितमा छैन भन्ने जनजिज्ञासालाई सम्बोधन गर्ने गरी यो व्याख्यात्मक टिप्पणीको 11वटा बुन्दाहरू चाहिँ हामीले अहिले सञ्चार माध्यमबाट सार्वजनिक भएको हामी हेर्दैछौँ या मतलब यसलाई बुझ्दैछौँ या पढेका छौँ या सुनेका छौँ। तर वास्तवमा यो अहिले संसदमा यो व्याख्यात्मक टिप्पणी चाहिँ बुदाहरू चाहिँ पेश भइसकेको अवस्था छैन हैन। तर मन्त्री परिषदको बैठकले यो अमेरिकी सहायता परियोजना एमसीसी माथिको व्याख्यात्मक घोषणा पारित गरेको छ। संसद भवनबाटै नै आज मन्त्री परिषदको बैठक बस्या थियो, त्यो बैठकले पनि पारित गरिसक्यो यो 11 बुँदा जुन व्याख्यात्मक घोषणा जारी गरेका छ सत्तारूढ दलले। हजुर, अब खासमा हेर्दाखेरि समग्रमा यसलाई व्याख्यात्मक घोषणालाई बुझ्दाखेरि सामान्य भाषामा जसरी कि एमसीसीका बारेमा जुन किसिमको प्रश्नहरू उठिराखेका थियो र ती प्रश्नहरू र ती भ्रमहरूलाई चिर्नका लागि र भविष्यमा एमसीसीसँग कार्यान्वयन गर्ने कुनै किसिमको बाधा नआओस् र आइपरेको खण्डमा पनि नेपालले त्यसलाई सहजै निराकरण गर्न सकोस् भन्ने हिसाबले यो ल्याइएको हो। बिल्कुल बिल्कुल, यो तपाईको हाम्रो संविधानको भाग 32 को धारा 200 जुन 79 छ त्यो 79 को तपाईको 2 को क ख ग घ 4वटा सन्धि सम्झौताहरू चाहिँ के रे पार्लियामेन्टबाट पास गर्ने भन्ने छ, जसमध्ये तपाईको शान्ति र के रे तपाईको राज्यको क र ग मा कुनै त्यसमा त्यो सन्धिको विषयमा 2/3 बहुमत छ हैन। 2/3 भन्दा तल चाहिँ यसलाई स्वीकृत गर्ने या प्रतिनिधि सभा बैठकले त्यो विषयमा चाहिँ के रे गर्नै पर्ने, अनुमोदन गर्नुपर्ने। तर यसको घ बमोजिमको जुन कुन विषयवस्तु जुन छ त्यो विषयवस्तुमा तपाईको के छ भने तपाई एकदम निश्चित रूपमा के बुझ्नुस् भने यसलाई बहुमतबाट यसलाई चाहिँ पारित गर्न सकिन्छ भन्ने तपाईको कानुनी व्यवस्था छ, संवैधानिक व्यवस्था छ हैन। त्यो जुन व्यवस्था छ त्यो बमोजिम
यसलाई चाहिँ अब यो एउटा के छ भने यो संसदको त्यो अहिलेको जुन यो कम्प्याक्ट छ त्यसको एउटा पार्टको रूपमा त संसदको अभिमत त रहन्छ होइन, र यसलाई के छ भने यसलाई सकारात्मक रूपमा हामीले लिनुपर्छ। यो व्याख्यात्मक जुन टिप्पणीहरू भएको छ यो सार्वभौम संसदको एउटा यो पनि प्रोपर्टी नै हुन्छ भोलिको दिनमा, किनभने हामी कानुनको विद्यार्थी भएकोले के बुझ्छौँ भने पार्लियामेन्टले जुन पास गर्छ त्यो भनेको कानुन हो होइन। यही सन्धिको एउटा मतलब पूरक व्यवस्था नभए तापनि यसको भोलिको दिनमा यसलाई संसदले यो किसिमबाट हेरेर यसलाई पास गरेको छ भने नेपाल राज्यले के छ भने भोलिको दिनमा यसमा कुनै विवाद भयो भने यसलाई हामीले के छ भने प्रमाणको रूपमा ग्रहण गर्न सक्ने अवस्था रहन्छ। र यसमा एमसीसीले पनि यो जुन कुरा हामीले उठाएको छौँ त्यसमा यदि संसदले पास गरेको कुरामा अब्जेक्सन गरेको छैन भने त्यस्तो अवस्थामा यो के छ भने यो कुनै न कुनै हिसाबले यसको एउटा औचित्य चाहिँ रहन्छ। व्याख्या सबैले आफ्नो आफ्नो गर्छ, आफ्नो आफ्नो हिसाबले भन्ने हो। आज सर जुन सत्ता गठबन्धनले जुन व्याख्या गरेका छन् हो त्यो 11वटा व्याख्या म यहाँ संक्षिप्त रूपमा राख्न चाहन्छु। हजुर, 1 नम्बरमा छ सम्झौताको पक्ष भएको कारण अमेरिकाको इन्डो पेसिफिक रणनीतिको कुनै पनि सामरिक सैन्य वा सुरक्षा गठबन्धनमा बाँधिएको नमानिने। दोस्रो छ यस सम्झौताका प्रावधानले अन्य अमेरिकी कानुन वा नीतिको पालना गर्न नेपाल बाध्य नहुने। तेस्रो नम्बरमा के छ एमसीसीका क्रियाकलाप नेपालको कानुनद्वारा निर्देशित र सम्झौता अनुरूप नियमित हुने। 4 नम्बर बुँदामा छ बौद्धिक सम्पत्तिमाथि एमसीसीको स्वामित्व नरहने। 5औँमा छ एमसीसीका कार्यान्वयन पत्रहरू सम्झौताको दायराभित्र लागू गरिने। 6औँमा छ लेखा परीक्षण प्रचलित नेपालको कानुन बमोजिम महालेखा परीक्षकबाट पनि गरिने। नेपालको कानुन वा नीतिको उल्लङ्घन गरे 30 दिनको सूचना दिएर खारेज गरिने। सम्झौताको समाप्ति पश्चात पनि लागू हुने भनिएका प्रावधान परियोजनाको मूल्याङ्कन लेखा परीक्षण र करको फरकको हदसम्म पारिश्रमिक हुने। नेपालको संविधान सम्झौताभन्दा माथि रहने। विद्युत प्रसारण आयोजना लगायतका सबै चल तथा अचल सम्पत्ति नेपाल सरकार वा मातहत निकायको स्वामित्वमा रहने। र 11औं नम्बर बुँदामा 2078 भदौ 23मा एमसीसीबाट प्राप्त जवाफले सम्झौताको व्याख्या तथा कार्यान्वयनमा मद्दत गर्ने बुझाइ नेपालको छ। यो 11वटा बुँदाहरू व्याख्यात्मक घोषणाभित्र रहेका छन्। तर प्रश्न यहाँ के आइरहेछ, यो जुन व्याख्यात्मक घोषणा भएको छ के अमेरिकाले यसलाई मान्छ? अमेरिकाले हाम्रो मान्छ या मान्दैन त्यो सेकेन्डरी कुरा हो होइन। किनभने यो त नेपालको संसदको विषय हो। नेपालले गरेको जुन सम्झौता छ त्यो सम्झौताको कानुनी दायरालाई तय गर्न सक्ने अख्तियार अधिकार त नेपालको संसदलाई त छ। अब नेपालको संसदले यो विषयवस्तुलाई क्लियर गरेर पास गरिसकेपछि भोलिको दिनमा कि त अमेरिका सरकारले भन्नु पर्यो यो कन्डिसनल तिम्रो पास गरेको कुरालाई हामी स्वीकार गर्दैनौँ, आउटराइट एउटा रिजेक्ट गर्नु पर्यो यदि यो उसको सम्झौता प्रतिकूल छ भने। यदि उसले सम्झौता प्रतिकूल छैन र यही दायरामा र यही स्पिरिटमा उसको सम्झौताहरू छ भने त्यसलाई त हामीले अमेरिकाले नमान्नुपर्ने या मान्नुपर्ने विषय अहिले नै हामी यसमा एकदम छिट्टो हुन्छ होइन। त्यसको टुङ्गोमा हामी नपुगौँ कन्क्लुजनमा। किनभने हेर्नुहोस् हरेक चिजलाई यहाँ कस्तो छ भने एक हिसाबको व्याख्या गर्ने चलन छ। सबै चिजमा हामीले कहीँ न कहीँ नकारात्मक एउटा पक्षलाई हामी उजगार गर्न बढी जोड दिन्छौँ, सकारात्मक पक्षलाई उजगार गर्न हामी त्यति जोड दिँदैनौँ होइन। त्यस अर्थमा तपाईँ लिनुहुन्छ भने यो जुन सम्झौता छ त्यो सम्झौताको व्याख्यात्मक टिप्पणीलाई अमेरिकाले भोलिको दिनमा अस्वीकार गर्यो भने त्यो त अमेरिकाले जान्ने कुरा हो। तर नेपाल सरकारले नेपालको संसदले यो बुदाहरूलाई यस रूपमा लिनेछ। आफ्नो कुरा संसदबाट आफ्नो अभिमत जनप्रतिनिधिले आफ्नो अभिमत राख्नुकै चाहिँ कुनै मलाई लाग्छ यो गलत कुरो होइन होइन। अब अमेरिकाले डिसिजन गर्छ कि भाइ म यो शर्त चाहिँ तपाईँलाई अनुदान दिन्न भने फिर्ता लिएर जान्छ। त्यसो भए एमसीसीलाई लिएर हजुर अहिले जुन सत्ता गठबन्धनका दलहरू छन्
त्यो दलका केही घटकहरू बीच जुन मतभिन्नता देखिएको थियो जसको कारण एमसीसी पारित हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू उठिराखेका थियो। एकातिर संसदमा छलफल भइरहेको थियो, अर्कोतिर तपाईँको चाहिँ सडकमा आन्दोलन भइरहेको थियो। यो दुवैलाई सेफ ल्यान्डिङ गर्नका निमित्त यी दलका नेताहरूले ल्याएको एउटा यो जनता र सदनमा भ्रम फैलाउने यो रणनीति हो कि? एकदम एकदम यो गलत हामीले कुनै पनि चिजलाई गलत रूपमा लिनु हुँदैन होइन। अब हामीले एउटा कुरा के बुझ्नुहोस् भने यो संसारमा तपाईँको लगभग 200 तपाईँको बढी देशहरू छ होइन। सबै देशको के छ भने त्यहाँको पिपुल्स छ, त्यहाँको पार्लियामेन्ट छ, त्यहाँको गभर्मेन्ट छ होइन। त्यो पिपुल्स पार्लियामेन्ट र गभर्मेन्टले आफ्नो आफ्नो कानुन बनाई आफ्नो आफ्नो देशमा कानुनको दायरामा सम्पूर्ण चिजहरू गर्ने गरेको छ। अब एक देशले अर्को देशको सार्वभौम सत्तालाई स्वीकार गरेकै अवस्था छ। अनि त्यसपछि सार्वभौम सत्तालाई चाहिँ तपाईँको के अरे स्वीकार गरेर गरेको काम कारबाहीको विषयमा त्यहाँको सार्वभौम जनताको जुन यो संसद छ त्यो संसदलाई हामीले यो विषयलाई ल्याउनु भनेको भ्रम यहाँ कहाँबाट जोडिन गयो कि? यदि कसैले यो विषयलाई भ्रमको रूप खेतीको रूपमा यदि लिएर आउँछ भने किन भ्रम भयो भने हजुर एमसीसी को विषयमा रहेका यहाँ नेपालकै प्रमुख राष्ट्रिय दलहरू दुई मतमा थिए नि त। तर उनीहरू अब हेर्दाखेरि विरोध गर्दा गर्दै पनि अब एमसीसी पारित हुन्छ भन्ने अब के गर्ने त? आफ्नो अस्तित्वलाई अब कसरी बचाउने? त्यसको लागि एउटा जस्ट सेफ ल्यान्डिङ गर्न खोजे हो यो तपाईँको व्याख्यात्मक टिप्पणीबाट हैन। त्यो रूपमा नलिउँ होइन, किनभने यो सार्वभौम संसदलाई हामीले चाहिँ किनभने हामीले के भन्छौँ भने पार्लियामेन्ट्री सुपरमेसी है। दुनियाँमा जति पनि कमन लिगल सिस्टमबाट चल्ने देशहरू छ सबै देशमा पार्लियामेन्ट्री सुपरमेसी छ। यानि कि पार्लियामेन्टको जुन निर्णय हुन्छ त्यो कानुन हुन्छ। त्यो कानुन बमोजिम त्यहाँको समाज, त्यहाँको जनता, त्यहाँ त्यो राज्यलाई व्यवस्थापन गर्ने हो र सञ्चालन गर्ने हो। अहिलेको अवस्थामा यदि राज्यको सबैभन्दा प्रमुख अङ्ग र एक्जिक्युटिभ दुईटैले मिलेर यसलाई घोषणा गरिरहेछ यो सम्झौतासँग रिलेटेड कुरालाई भने यसलाई हामीले के बुझ्नुपर्छ भने यो विशुद्ध अनुदान हो भन्ने कुरा अब प्रमाणित भयो। हिजोसम्म जुन मान्छेले भ्रमको खेती गरेर होइन यो अनुदान होइन, तपाईँले जुन 11वटा बुन्दाहरू पढ्नु भएको छ त्यो हरेक बुन्दालाई तपाईँले जुन किसिमबाट मलाई पढेर सुनाउनु भयो त्यसमा म तपाईँलाई के भन्छु भने यसलाई जति कुरामा यहाँनिर भ्रमको खेती गरिया थियो सार्वभौम के अरे जनतालाई यहाँको पार्लियामेन्ट्री जुन सुपरमेसीको इस्युमा एक्जिक्युटिभले क्याबिनेटबाट पास गरेर यो विषयहरूलाई के छ भने ब्ल्याक एन्ड व्हाइटमा जनतालाई क्लियर गरिदिएको छ। तत्पश्चात पनि अब के छ भने कागले कान लिएर भाग्यो भन्दा पनि कागलाई समात्नु भन्दा कानलाई छाम्नु पर्यो। हामीले चिनेको को हो भने हाम्रो सर्वोच्च अङ्ग भनेको पार्लियामेन्ट हो। पार्लियामेन्टले यो चिजलाई विधिवत रूपमा बुझा गरेर सबैलाई यो अर्थमा यसरी लिने भनेर व्याख्यात्मक के अरे तपाईँको टिप्पणी सहित यसलाई सन्धिलाई पास गर्नु भनेको यो के छ भने मैले बुझेको यो माइलस्टोन हो। एक कदम कमसेकम देश अगाडि बढ्यो। नभए अहिलेसम्म नेपालमा जति पनि तपाईँको सन्धि सम्झौताहरू भएको छ, जति पनि केही मेगा प्रोजेक्टहरू आउँछ त्यसको उदाहरण तपाईँ हेर्नुहोस्। अहिले नै कति ठुलो हाम्रो फास्ट ट्र्याकको इस्यु छ, हाम्रो अरुणको इस्यु तपाईँ हेर्नुहोस्, टनकपुरको इस्यु तपाईँ हेर्नुहोस्। जति सम्झौता भएको छ सबैलाई के छ भने राष्ट्रघाती देशद्रोही भनेर त्योभन्दा राम्रो कुरा कसैले कुनै कुरामा तपाईँले सुनेको इतिहास छ? विगतमा जति पनि सम्झौताहरू भएका छन् त्यो सम्झौताहरू र अहिलेको यो एमसीसी सम्झौता जति चर्चाको विषय बन्यो, यदि जनता समक्ष चाहिँ भ्रम फैलाइयो, त्यति त अरू सम्झौताहरूको बारेमा त्यति त भ्रम छरिएका थिएनन्, यो यतिको चर्चाको विषय बनेका थिएनन्। एमसीसीलाई नै किन यति चर्चा बनाइयो? हेर्नुहोस्, यो एकदम तपाईँ के बुझ्नुहोस् भने आजको जुन वर्ल्ड चेन अर्डर छ त्यसमा के छ भने बहुत देश आजको दिनमा समृद्ध र सम्पन्न भएको छ। आफ्नो देश बाहेक आफ्नो पडोसी छिमेकी आफन्त दाजुभाइ विश्व भाइचारालाई कहीँ न कहीँ के छ भने सहयोग गर्छ, अनुदान दिन्छ, ऋण दिन्छ र एक अर्कालाई सपोर्ट गर्छ। यो विषय अहिले चर्किनुको एउटै कारण के हो भने
एसियामा अहिले तपाईँलाई थाहा छ कि विश्वको जुन एउटा मतलब सामरिक आर्थिक जुन यो के अरे भौगोलिक जुन एउटा अहिले समीकरणमा चाइना अमेरिका इन्डिया यी केही देशहरूमा साउथ एसिया भनेको अहिले के छ भने प्रथम चेन अफ कमान्डमा पुगेको छ। विश्वमा लार्जेस्ट डेमोक्रेसी भएको देश, धेरै जनसङ्ख्या भएको देश चाइना छ, के अरे इन्डिया छ। अब आजको दिनमा के छ भने मान्छेमा एउटा के भ्रम फिजाउन खोजियो भने यो मिलेनियम च्यालेन्ज कर्पोरेसनले यो प्रोजेक्ट यहाँ ल्याउने बित्तिकै यहाँ के गर्छ भने आर्थिक रूपमा यहाँ सम्पन्न हुन्छ, आतंकवादीको फ्याक्ट्री बन्द हुन्छ, यहाँनिर जति तपाईँ मान्छेलाई गरिबी गरेर यो जुन तपाईँको बेरोजगारी भएर जुन मान्छे विदेशमा गएर 40 डिग्री टेम्परेचर हिमालयको काखमा जन्मेर हुर्केको मान्छे 40 डिग्री टेम्परेचरमा गएर जुन तपाईँको श्रम पसिना बगाएर श्रीमती बच्चालाई छोडेर जुन एउटा देशमा एनआरकीको जुन सम्भावना देखिया थियो ती सम्भावनालाई रोक्ने हो भने हाम्रो देशमा ठुलो ठुलो प्रोजेक्टहरू पूर्वाधारहरूको विकास हुनु अपरिहार्य छ। त्यो एमाउन्ट हामीसँग छैन, हाम्रो देशको राजस्वले त्यसलाई थ्याक्न सक्दैन। त्यस स्थितिमा कोही न कोहीसँग हामीले अनुदान लिएर सहयोग लिएर हामी के गर्छौँ भने यो देशको समृद्धिको लागि एक कदम अगाडि बढेर काम गर्न सक्छौँ। त्यो जति पनि तपाईँ आजसम्म हेर्नुहोस् न, जति पनि तपाईँको कुनै पनि यो पूर्वाधार विकासको इस्युहरूमा मैले तपाईँ भन्नु मरेन, टनकपुर सन्धिमा यहाँ मान्छे मरेको छैन, तपाईँको अरुणमा गएर टाउको फोडाफोड भएको छैन। अहिले तपाईँ हेर्नुहोस् न, यो अहिले फास्ट ट्र्याक बनिरहेको बेलामा विभिन्न देशहरूलाई भगाएर अहिले अल्पत्र पारेको अवस्था छैन हो। हाम्रो देशमा कुनै पनि प्रोजेक्टलाई कम्प्लिट चाहिँ टाइमभित्र गर्न नसकेको एउटा के छ भने नेगेटिभ मेसेज गइरहेको थियो। तपाईँ अहिले नै हेर्नुहोस्, तपाईँलाई थाहा छ तपाईँकै छेउमा एउटा एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट बनिरहेको थियो हो। त्यो एयरपोर्टको विषयमा कत्रो विवाद उठाइरहेको छ। इन्डियाले यहाँ एयरपोर्ट बन्न दिन चाहँदैन, यो यहाँनिर आयो भने यस्तो भइहाल्छ उस्तो। अरे भाइ देशको के अरे 50% पपुलेसन चाहिँ त्यो भूभागमा बस्छ। अब यहाँनिर तपाईँको सानो एयरपोर्ट छ, यहाँ त भूगोलकै हिसाबले यहाँ एडजस्ट गर्न सम्भव छैन, अनि निजगढको लागि लिएर आयो। तर यसमा इन्डियाको यो चासो छ, चाइनाको यो चासो छ, अमेरिकाको यो चासो छ। हाम्रो चासो भनेको यहाँको विकास हुनुपर्छ। विदेशीको एमसीसी पारित कुनै मतलब राख्दैन कि एमसीसी पारित गर्नु अपरिहार्य थियो र संसदमा जुन हिसाबले यो प्रस्तुत भएको छ यो सराहनीय काम हो, यो पारित हुनुपर्छ समग्रमा भन्नुपर्दा। एक्ज्याक्टली। अब मैले बुझेको के हो भने एमसीसी तपाईँको पारित हुनुपर्छ कि पर्दैन त्यो त यो देशको के अरे तपाईँको व्यवस्थापिका र यो देशको सरकारले मभन्दा राम्ररी बुझेर नै यसलाई पास गरेको होला है। मैले कन्टेन्टको हरेक बुँदा हरेक दफा हरेक चिज म त्यति अब त्यो स्तरमा छैन। तर नेपाल जस्तो विकासशील देशले नेपाल उन्नत राष्ट्रमा जानको लागि यसलाई के छ भने आफूभन्दा पनि अरू देशहरूको सहयोग र सहायताबाट यसले छिटो द्रुत गतिमा विकास गर्न सक्छ। एउटा डेमोक्रेटिक प्याटर्नवाले यसले विश्वास जित्न सक्छ। जहिले पनि कुनै सम्झौताको विरुद्धमा नेपालमा यसरी चाहिँ के छ भने मान्छेलाई विभाजित गरिदिन्छ, अन्तर्राष्ट्रिय कम्युनिटी आफ्नो लगानी गर्न डराउँछ, अन्तर्राष्ट्रिय व्यापारी यहाँ लगानी गर्न डराउँछ। यो देशको चाहिँ एकदम मेसेज एकदम खराब भइरहेको थियो। 17मा पेश भएको संसदमा आज 22-5 वर्षपछि आज तपाईँको बल्ल छलफल भइरहेछ। यी सब कुराले गर्दा के छ भने नेपालप्रति जुन अन्तर्राष्ट्रिय समुदाय छ, जुन यसलाई सहयोग गर्ने निकायहरू छन्, जुन राष्ट्रहरू छन्, त्यसमा के थियो भने एक किसिमको असमञ्जस थियो। किनभने यहाँ तपाईँ हेर्नुहोस् न, नेपालको सरकारले त्यहाँको लोकल कन्ट्र्याक्टरले गर्दाखेरि कसरी काम गर्छ, जनतालाई कुन हिसाबबाट अहिले झुकिएर चाहिँ अर्बौं अर्ब स्वाहा गरिसक्यो, टाइममा कुनै पनि कामै हुँदैन। त्यस कारणले यसलाई द्रुत गतिमा विकास गराउनु छ भने केही जस्तै जलस्रोत छ, जस्तै तपाईँको कृषि छ, पर्यटन छ, जडीबुटी छ, यी सब चिजलाई वास्तवमा व्यवस्थापन गर्न, उत्पादन गर्न, यसको प्रशोधन गर्न यहाँ लगानीको खाँचो छ। त्यो लगानी हामीसँग छैन र त्यो वातावरण यदि विश्व समुदायले हामी यहाँ आएर हामी रोजगारी यहीँ सृजना गर्ने, यहाँको बालबच्चालाई शिक्षा दीक्षादेखि रोजगारीको व्यवस्थापन गर्ने हो भने यो एउटा अन्तर्राष्ट्रिय विश्वसनीयताको प्रश्न थियो, जसमा पनि केही मान्छेहरूले भाँजो हाले होइन। अब त्यो दुर्भाग्यपूर्ण स्थिति हो होइन। तर पार्लियामेन्टले जे गरिरहेछ मैले बुझिरहेको छु, बुझेर सुझेर जानेर गरिरहेछ। कुनै पनि देशको सैनिक आएर, कुनै पनि शत्रु देशको मान्छे आएर हाम्रो देशमा राष्ट्रिय विप्लव गराउन सक्ने सामर्थ्य राख्दैन। यसको इतिहास तपाईँ पल्टाएर हेर्नुहोस्, अमरसिंह थापा, भीमसेन थापादेखि लिएर आज तपाईँको जो पनि यो देशमा तपाईँ हेर्नुहोस्, राजा रहँदैन त देश रहँदैन भन्दै थियो।
आखिर आज 10 वर्षदेखि चाहिँ राजा बिनाको देश त चलिरहेछ चलिरहेछ, 62 63 देखि होइन। त्यस कारणले यो भ्रम छर्नेहरूको भ्रम छर्न दिनुहोस्। यो पार्लियामेन्ट्री सुपरमेसीलाई पनि यसलाई चाहिँ के छ भने तपाईँको एक हिसाबले चाहिँ यो मान्यता प्राप्त गरेको छ र सार्वभौम संसदमा कमसेकम यो विषयमा छलफल भएको छ। भोलि चोरबाटोबाट धेरै कामहरू गरेका थिए। म के भन्छु भने कमसेकम यो जनताको जुन यो सर्वोच्च निकाय छ त्यसमा गएर छलफल भएर अन्तर्राष्ट्रिय समुदायलाई यो सरकारले देखायो कि ल यो देशबाट कानुन तपाईँको छ भने हामी पास गर्छौँ, हाम्रो देशमा तपाईँ आउनुहोस्, हामी देशमा लगानी गर्नुहोस्, यहाँ आएर तपाईँ विकास गर्नुहोस् भन्ने एक किसिमको यसलाई सकारात्मक म्यासेजको रूपमा लिनुपर्छ। अब विरोध गर्नेहरूलाई विरोध गर्न दिनुहोस्। धेरै धेरै धन्यवाद कार्यक्रम जनआवाजको लागि र आजको यस समय सान्दर्भिक विषयमा आफ्नो अभिव्यक्ति राख्नुभयो त्यसको लागि धन्यवाद मक्लेशजी। तपाईँको सबै श्रोताहरूलाई पनि जसले मेरो कुरा सुनिदिनु भयो उहाँले अन्यथा नलिनु होला होइन। मैले जहिले पनि यो राष्ट्रको मुटुमा रहेर बसेर कुरा गर्ने हो। तपाईँले मलाई अवसर दिनुभयो। तपाईँको प्राविधिक टिम सबै टिमलाई मेरो मुरी धन्यवाद छ। धन्यवाद, शुभरात्रि। हस्, नमस्कार। आदरणीय जनसमुदाय कार्यक्रम जनआवाजको आजको बहस विशेष गरी अहिले आज खासमा हेर्दाखेरि प्रतिनिधि सभाको पहिलो बैठकमा एमसीसी सम्झौता सम्बन्धी प्रस्ताव जुन पेश भएको थियो र त्यसमाथिको सामान्य छलफल सम्बन्धी प्रस्ताव पारित भएको थियो र अब चाहिँ दोस्रो बैठक यतिखेर चलिरहेका छ। अब हामी पनि तपाईँलाई सिधा प्रतिनिधि सभाको दोस्रो बैठकतिर लान चाहन्छौँ। कार्यक्रम जनआवाजको आजको बहस सुनेर साथ दिनुभयो त्यसको लागि तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कार्यक्रम प्रस्तोता प्राविधिक मित्र अनर्जित यादवलाई दिँदै कार्यक्रम जनआवाजको आजको बहस र छलफलबाट बिदा हुन चाहन्छु र अब सिधा तपाईँहरूलाई हामी प्रतिनिधि सभामा चलिरहेको प्रतिनिधि सभाको दोस्रो बैठकतिर लाँदैछौँ। हस्त, नमस्कार।